स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारी हामीले राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम युजफुल हुने एउटा एप्सको जानकारी लिएर आएको छु। यदि यहाँहरू चाहिँ अभिभावक हुनुहुन्छ, गार्जियन हुनुहुन्छ भने यो चाहिँ भिडियो यहाँहरूलाई एकदम युजफुल हुनेछ। हाम्रो घरमा बच्चाहरू हुन्छन्, बच्चाहरू चाहिँ मोबाइल लिएर मोबाइलमा भएका गेमहरू खेल्ने कोसिस गर्दछन्। हो, आजभोलि हामी सबैको हातमा स्मार्ट मोबाइल फोन पनि हुन्छ र यही स्मार्ट मोबाइल प्रयोग गरेर आफ्ना बच्चा नानीहरूलाई चाहिँ यहाँहरूले चाहिँ नेपाली बारखाए चाहिँ पढाउन सक्नुहुन्छ। सजिलो तरिकाले सरल रूपले यो एप्लिकेसन एकदम इजी छ र एकदम फ्री पनि छ, एकदम युजफुल पनि हुनेछ। त्यस्ता हाम्रा साना नानीहरूलाई चाहिँ क ख ग घ पढाउन, काउन्टिङ 1 2 3 सिकाउन एकदम सरल रूपले छ, सरल रूपको छ र सरल रूपले चलाउन पनि सक्दछन्। र बच्चाहरू चाहिँ विशेष गरी गेम खेल्न रुचाउँदछन्। यसमा पजल गेम पनि छ, जसका कारणले चाहिँ बच्चाहरूले चाहिँ पजल मिलाउनको लागि भए पनि उनीहरूले चाहिँ हाम्रो यो नेपाली भाषा 1 2 3 काउन्टिङ पनि सरल रूपले सिक्न सक्दछन्। यो एप्स यहाँहरूले पनि एकचोटि प्रयोग गरेर आफ्नो नानीहरूलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ। एकदम युजफुल हुनेछ र हाम्रो देश तथा विदेशमा बस्नुभएका, विशेष गरी विदेशमा बसेका हाम्रा अभिभावकहरू हुनुहुन्छ, उहाँ जहाँ चाहिँ नेपाली भाषा पनि बोलिन्न र नेपाली भाषाको प्रयोग हुँदैन भने यस्तो यो एप चाहिँ उहाँहरूलाई चाहिँ झन् धेरै युजफुल हुनेछ। किनकि यसमा गेम पनि छ। गेमका आधारमा चाहिँ बच्चाहरूले चाहिँ हाम्रो नेपाली भाषा पनि सिक्दछन्, काउन्टिङ पनि सिक्दछन्। यो एकदम सरल छ। यो सबै कहाँबाट कसरी र युज गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु। घरमा भएका बच्चा र नानीहरूलाई चाहिँ नेपाली वर्णमाला सिकाउनको लागि चाहिँ फर्स्टमा चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरको सर्च बारमा गएर नेपाली वर्णमाला भन्ने लेखेर सर्च गर्नुहोला। यो सेकेन्ड नम्बरको यो आइकन छ, यसलाई चाहिँ ओपन गर्दैछु। यो चाहिँ 10,000ले चाहिँ डाउनलोड गरेका छन् भने यसको रेटिङ छ 4.4। यसलाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा, स्मार्टफोनमा डाउनलोड इन्स्टल गर्नुहोला र इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। मैले चाहिँ यो इन्स्टल गरिसकेको छु। ओपनिङ हुँदैछ, सुरुमा आउँछ। यसले चाहिँ आफ्नो इन्फर्मेसन सबै दिइरहेको छ। म यहाँबाट स्किप गरेर अगाडि बढ्दैछु। यसरी वर्णमाला दिएको छ क ख ग भनेर हाम्रो बच्चाहरूलाई चाहिँ सिकाउनलाई एकदम सजिलो र एकदम राम्रो छ यो एप्लिकेसन छ। यसरी मैले यहाँ कमा गरेँ भनेर एउटा सानो नानीको आवाज पनि आउँछ। यसलाई नेक्स्ट गरेपछि भनेर सानो नानीहरूलाई, बच्चाहरूकै हाम्रो घरमा भएका बच्चाहरू, साना नानीहरू नै रुचाउँछन् नि खेल्नको लागि। त्यस्तै गरेर यसमा पनि सबै साना नानीहरूको आवाज दिइरहेको छ। त्यस पछाडि माथि यहाँ यो क ख को लागि भयो। यो चाहिँ तपाईँले सेकेन्डमा यो 3 डटमा गएर चाहिँ जान सक्नुहुन्छ, 3 लाइनमा। अब देवनागरिकमा गएर यहाँहरूले अ आ इ भनेर सिकाउन सक्नुहुन्छ यहाँबाट। अब यसको प्रोनाउन्स कसरी गर्ने भन्ने पनि यहीँ दिइरहेको यहाँहरूले हेर्न सक्नुहुन्छ। अबाट अनार भने प्रोनाउन्स गर्न बच्चाहरूले चाहिँ यो सुनेर प्रोनाउन्स पनि गर्न सक्दछन्। नेपाली वर्णमाला यो भइगयो। यसमा सेकेन्डमा देवनागरिक छ, 12 खारे यो भइहाल्यो क ख ग। त्यस पछाडि छ सङ्ख्या परिचय भन्ने थर्डमा छ सङ्ख्या परिचय। यहाँ हेर्न सक्नुहुन्छ 1 देखि 0 सम्म छ, 0 देखि 9 सम्म भनौँ यो छ। यहाँबाट 1 भनेर चाहिँ दिइरहेको छ, हेर्न सक्नुहुन्छ। 1 भनेर एउटा चरा दिइरहेछ, सेकेन्डमा 2 भनेर 2टा चरा। यो एप्सले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ सिकाउन एकदम सजिलो हुनेछ। यो चाहिँ सङ्ख्यामा गयो, हप्ताबार यहाँ दिइरहेको छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शुक्रबार, शनिबार भनेर। यसरी हाम्रो बच्चाहरूलाई चाहिँ यहाँबाट सिकाउन सकिन्छ। महिना पनि दिइरहेको छ, हेर्नुहोस्, वैशाख, जेठ, असार, साउन भनेर। यहाँबाट बच्चाहरूलाई चाहिँ आफ्नै मोबाइलबाट सजिलो तरिकाले हामीले चाहिँ नेपाली शब्द तथा 12 खारे लेयर लगायत विभिन्न हाम्रो नेपाली चाहिँ पहिचान गराउन सक्नुहुन्छ। ऋतुहरू छ, वसन्त ऋतुहरू, यी सबै ऋतुहरू पनि यसमा दिएका छन्। अब यहाँ खेल भनेर दिइरहेको छ। यो खेलमा चाहिँ हाम्रो एउटा पजल छ, हेर्न सक्नुहुन्छ। माथि 1 2 3 4 लेखिरहेको छ। यसरी चाहिँ
बच्चाहरूलाई खेल्न पनि इन्ट्रेस्टिङ, बच्चाहरूलाई चाहिँ मजा हुन्छ। यसले गर्दा हाम्रा साना नानीहरू चाहिँ यो गेमलाई पनि रुचाउनेछन्। यसमा 3टा गेम छ, फर्स्ट सेकेन्ड, यो सेम मिलाउने। यसरी बच्चाहरूलाई सजिलो तरिकाले चाहिँ हामीले चाहिँ यो गर्न सक्छौँ। यो एप्स लगाएर चाहिँ नेपाली सिकाउन सक्दछौँ भने लास्टमा आएर चाहिँ राष्ट्रिय गान छ। यसरी हाम्रो पहिचान चाहिँ हाम्रो सानो नानीहरूलाई सानैदेखि यो एप्स युज गरेर चाहिँ सिकाउन सक्दछौँ। आजको भिडियो यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने तल लाइकको बटनलाई लाइक गर्नुहोला र हाम्रो च्यानल यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल सब्स्क्राइब बटन